7.5 वर्षदेखि दुध दिइरहेको गाई मलाई चाहिँ मामा घर आएको फिल भइरहेछ क्या, किनकि मामा घरमा मामाले एकछिन मुख खाली राख्नु दिनुहुन्थेन। साहेबले खाना बिहानदेखि यति खुवाउनु भयो। हेलो गाइज, व्हाट्सअप व्हाट्सअप, गुड मर्निङ गुड मर्निङ। र आज आई हेभ दिस मच कलर, यो एक्रिलिक कलर हो। र आजको ब्लग पेन्टिङ ब्लग हुनेवाला छ, धेरै पछि मैले आज पेन्टिङ ब्लग गर्दैछु। र यो सबै कलर लिएर आज म एउटा वाल पेन्टिङ गर्न जाँदैछु। र मेरो लाइफकै सबैभन्दा ठुलो वाल पेन्टिङ एउटा 7x10 वालमा, भनेको 7x10 भनेको त भयङ्कर ठुलो वालमा, मभन्दा डबल ठुलो वालमा म आज वाल पेन्टिङ गर्न जाँदैछु। र मसँग एउटा दाई हुनुहुन्छ, प्रज्वल दाई, म उहाँलाई लिन जान्छु सुरुमा, त्यसपछि हामी कलर किन्न जान्छौँ है, यो कलरले मात्रै पुग्दैन। त्यसपछि चाहिँ हामी आश्रम जान्छौँ, आश्रममा अब 3-4 दिनसम्म त्यहीँ बसेर त्यो वाल पेन्टिङ गर्छौँ। एकदम बवाल हुनेवाला छ वाल पेन्टिङ। र यो ब्लग चाहिँ अलिक डिफ्रेन्ट खालको हुनेछ, लकडाउनको समयको सदुपयोग हो, आफू पनि रिलिफ हुन्छ र आफ्नो काम पनि हुन्छ, त्यही भएर गर्न लागेको। स्टे कनेक्टेड एन्ड वाच टिल द इन। कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला, एन्ड सब्सक्राइब टु माई च्यानल क्यानभास नेपाल। आई एम एभ्रिथिङ विथ युर सब्सक्राइब है, थ्याङ्क यू। काठमाडौँ लुकिङ मस्त, क्लाउड स्काई सबै मस्त होइन। र यसपालि जानु त्यहाँ सुबदास गुरु भन्ने हुनुहुन्छ, उहाँले चाहिँ त्यो गीता क्लासहरू त्यस्तो लिनुहुन्छ क्या जुममा, अहिले यो लकडाउनको बेलामा पनि। त्यतैबाट जानु मिल्छ? नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? ठिक छ है, ल अब 2-3 दिन ल हस् ल। फाइनल्ली मैले प्रज्वल दाइलाई भेटेँ, अब चाहिँ हामी आश्रम जान्छौँ, अनि आश्रम गएर खाना खान्छौँ, अनि खानालाई चाहिँ त्यहाँ प्रसाद भन्छ, खानालाई प्रसाद भन्नुहुन्छ क्या उहाँहरूले। अनि ल म प्रसाद तयार गर्छु है भन्नुभयो बिहान, अनि मैले हे प्रसाद खाने गरी त बिहानै पूजा गरेर प्रसाद होला भन्ने सोचेर, होइन होइन दुःख नगर्नु भने म 8 बजीतिर आउँछु दुःख नगर्नु भने, अनि त्यसपछि होइन हामी भोजनलाई प्रसाद भन्छौँ भन्नुभयो क्या उहाँले। लास्टमा चाहिँ खाना भन्नुभएको रहेछ, भन्न ए पर्दैन पर्दैन भनेको भए 8 बजे त्यहाँ पुगेर भोकै। काट्छ सर हजुर, हामी यो प्रेस हो सर। हस् थ्याङ्क यू सर। हामी पेन्टिङ गर्न आयौँ यो वाल पेन्टिङ, कति 7-10 को छ भित्ता छ होला है, 7-10 भन्दा अझै हाई त अझै धेरै पनि हो। यो भित्तामा यो पेन्टिङ गर्दैछौँ होइन, कतिको एक्साइट पनि छ दादा है। अब लकडाउनको समय ब्ल्याक एन्ड वाइट कलर नगर्ने, ब्ल्याक एन्ड वाइटलाई चाहिँ अब कलर निकाल्नु छ हामीलाई, एकदमै टफ छ क्या यो पेन्टिङ होइन। अब यहाँभन्दा अगाडि धेरै आर्टिस्टहरू आएर हेरेर गर्छौँ भनेर पछि नगरेको वाल हो क्या होइन, पहिला पनि किन भन्दा एकदम कामै टफ छ, तर हामी चाहिँ हिम्मत गरेर आएको छौँ। अब कस्तो रिजल्ट निस्किन्छ, अब होपफुल्ली राम्रै निस्किन्छ, किनकि म मेरो पनि गुरुलाई लिएर आएको छु होइन। प्रज्वल दाइले चाहिँ मलाई पहिला बच्चादेखि नै 8-9 देखि नै पेन्टिङ ड्रइङ सिकाउनु भयो, र आज उहाँसँग आएर पेन्टिङ गर्दैछौँ हामी। नमस्ते। र एकदमै एक्साइटमेन्ट पनि छ, एकदम टफ पनि छ काम। अब आज चाहिँ स्टार्ट गर्छौँ, बवाल हुनेवाला छ। हाम्रो उहाँ साहेबहरू हुनुहुन्छ है, अनि हाम्रो अर्को साहेब हुनुहुन्छ, हाम्रो साहेबलाई चाहिँ फेरि यो ब्लगहरू एकदम मनपर्छ। यहाँ चाहिँ सूर्य उदाएको होस् होइन, यो सूर्यको उज्यालो चाहिँ होस्, अनि यो सूर्य उज्यालो भएपछि यहाँ बिचमा चाहिँ त्यो उज्यालो बादल आए जस्तो होस्। फाइनल्ली हामीले वालमा नगरेर क्यानभासमा गर्ने वाला भयो, अब वालबाट क्यानभासमा सर्दा काम अझै टफ हुन जान्छ, र हाम्रो लागि दिगो पनि हुन जान्छ। खराब दादा लगाउनु त हिँड्नु त खराब लगाएर दादा लड्नुहुन्छ, अब खराब लगाउनु भएको छ, यो खराब लगाउनु नमिल्दो रहेछ है। भोजन ग्रहण गर्नु पर्छ।
त्यहाँ क्यानभासमा पेन्टिङ रहेछ देखाउँदै हुनुहुन्छ। त्यो ब्याकग्राउन्डमा हजुर जुन छापो राख्नु हुन्छ त्यो कुरा पनि राम्रो भयो, नेचुरल देखिन्छ होइन। तर अहिले अहिलेको चकाचौन संसारमा चाहिँ मान्छे संसारमा जुन सहरीकरण धेरै छ क्या, अब अनि यति धेरै खाना हालिदिनु भयो सायदले, तर अब यो खाएपछि मलाई तिन दिन लाग्छ सकाउन। यही बनाएको सायद यहीँको गाईको जस्तो लाग्यो क्या मलाई। फाइनल्ली सकियो खाना, सकिन लायो, मैले गाई छन् कि नै भनेर सोधेको, इन्केस सकिएन भने के गर्ने भनेर हो, तर आफै त सकेँ मैले, होइन म यहीँ छ। माताले चाहिँ नि 7.5 वर्षदेखि लगातार दुध दिइरहेको छ, बाली लागेको छैन है, यो एउटा चाहिँ सनसनी खबर हो। यो चाहिँ नि 7.5 वर्षदेखि अब यो नवविन्दुसम्म दुध दिन्छ, यहाँले क्याप्सनमा लेखौँ होइन, 7.5 वर्षदेखि दुध दिइरहेको गाई। उनलाई बिहान चाहिँ त्यो हुन्छ नि खोले पकाएर दिनकालीन मान्छेलाई जस्तै भात सब्जी बनाएर खोलिँदो रहेछ, खिचडी हरेक दिन। 7.5 वर्षदेखि कुनै गाईले बिहान 6-7 माना बेलुका 3-4 माना अब नमरिन्जेलसम्म दिन्छ, जबसम्म उनको शरीर छ तबसम्म दिन्छ, अब हामी लगाउँदैनौँ त्यो। थुप्रै गाई फार्महरू नेपालमा कति छन् तर यस्तो चाहिँ यहाँ फर्स्ट टाइम भयो यो चाहिँ। र अब चाहिँ हामी भोलिदेखि चाहिँ पेन्टिङ थाल्छौँ, यसमा ग्राउन्डिङ गर्नुपर्छ, यसलाई स्ट्रेचरमा ठोक्नुपर्छ, धेरै प्रोसेस छ होइन, अलिक जीवन्तवाला पेन्टिङ गर्छौँ हामी यसपालि। गर्नुहुन्छ प्रज्वल दाइले उतापट्टि म्यानेज गर्नुहुन्छ त्यो। र आजको लागि चाहिँ यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु, भिडियो कस्तो लाग्यो लास्टमा कमेन्ट गर्नुहोस्। र अब आश्रम आइसकेपछि यहाँ आश्रममा 100 वर्षको आमा हुनुहुन्छ, अनि 7.5 वर्षदेखि दुध दिइरहेको गाई छ, यी सबै कुरा हेऱ्यौँ। अबको आश्रमको बसाइमा तिनै खालको भ्लगहरू आउँछन्, यो पेन्टिङवाला भ्लग आउँछ। टेक केयर, इन्जोय एन्ड सब्सक्राइब टु माई च्यानल। थ्याङ्क यू सो मच फर युर 1 सब्सक्रिप्सन, लाइक, सेयर र कमेन्ट। र अहिलेलाई चाहिँ म बिदा हुन्छु, बाई, टेक केयर।